वेलकम ब्याक टु माई च्यानल अगेन। आज चाहिँ मैले मकैको ढेँडो सलाद यो आलु पिरो आज मैले 4वटा खोर्सानी हालेको छु, सुकेको पिरो बनाएर बनाएको छु। चाहिँ छिमेकीले सिस्नुको दिनुभएको थियो अनि अलिकति बेलुका बनाएको थिएँ हो, त्यही आज सिस्नु ढिँडो थोरै चामल मिसाएको खाना आँटेको खाएँ ल। सिस्नु त फेभरेट हो। अस्ति नै डाँडा बजार जाँदाखेरि मैले सिस्नु खानु पाइनँ नि त, पानी परेर अनि बहिनीले पठाइदिएको रहेछ। यस्तो चिप्लो हुन्छ। सबैलाई सफा गर्छु ल, खाएँ ल। कस्तो गर्मी छ यहाँ त, पसिनै पसिना। त्यही भएर मैले त त्यत्तिकै गरिदिएको। खाइहाल्ने बसेको ल। यो अमिलो सिस्नु खाँदा चाहिँ अमिलो खानु मन छ, तर म त्यति साह्रो अमिलो खान सक्दैन। थोरै थोरै खानु पर्ला। खासमा त आलु मन पर्दैन। आज चाहिँ तरकारी के बनाऊँ, अल्छी लाग्यो। छिटो आलु त छिटो हुन्छ नि त भनेर सिस्नुसँग पिरो आलु खोर्सानी हालेर बनाएको। पिरो रहेछ हरियो खोर्सानी। कस्तो पसिना आउँछ मलाई त। पल्लो घर दिदीले चाहिँ नयाँ स्टाइलको सिस्नु बनाउनु हुँदो रहेछ। मलाई त थाहा छैन। पोडी पनि हाल्नु हुँदो रहेछ क्या सिस्नुमा। हामी त केही हाल्दैनौँ हामी बनाउनु त। अब साथीहरूलाई मासु भात खानु बोलाउँछ, म चाहिँ सिस्नु भात खानु बोलाउँछु। मेरो साथीहरू पनि सिस्नु लभर छ नि त, त्यही भएर हामीले हिजो बेलुका पनि सिस्नु खाएको। सिस्नु र भातै खानु आएको थियो मेरो साथी। मासु त पाइहाल्छ। सिस्नु त पाउँदैन।
सुकेको खोर्सानी एकदम दुखोस् भनेर खोर्सानी दह्रो हालिदिएको आधा मेरो कुकुरहरू मेरो भिडियो हेर्नुहुन्छ नि अहिले आमामा यत्रो खाइसकेको भन्नुहुन्छ बोल्दा पनि सिस्नो देखिँदो रहेछ भनेर भन्नुहुन्छ सबैजना खाएको देखेर छक्क पर्नुहुन्छ गर्मी भए कुलर खोल्दाखेरि चाहिँ गर्मीमा कुलर खोल्दाखेरि चाहिँ साउन्ड कस्तो दाँ आउँछ नि त्यही भएर नखोलेको त गर्मी भयो तातो तातो छ नि त खाना आज सधैँ सिलाउँथ्यो आज चाहिँ खान सक्दिनँ जस्तो छ खाना बनाएर ल्याएको सिस्नोमा भिन्डी हाल्यो भने झन् चिप्लो हुन्छ कस्तो मिठो हुन्छ कस्तो मिठो यति चाहिँ खान सकिनँ त्यसै भएर राखेर बेलुका खान्छु थ्याङ्क्स फर वाचिङ गाइज